हाई हेलो दर्शन नमस्ते, म हो चन्द्र केसी हो केसी ज्ञान। स्वागत छ हजुर सबैलाई मेरो युट्युब च्यानलमा। आज म एउटा नयाँ अनि इन्ट्रेस्टिङ भिडियो लिएर आएको छु। आशा गर्छु हजुर सबैलाई यो भिडियो मनपर्नेछ। मन परे भिडियोलाई लाइक गरिदिनु होला, च्यानललाई सब्सक्राइब गरिदिनु होला। अगाडि पनि मेरो भिडियो हेर्न चाहनुहुन्छ भने बेल आइकनलाई प्रेस गरिदिनु होला र मसँग जोडिदिनु होला। र आजको विषय छ मेरो फेसबुक। फेसबुक एकदमै इन्ट्रेस्टिङ विषय हुनेछ हजुरहरूको लागि। र आज म फेसबुकमा के भन्न गइरहेको छु भने हामीले फेसबुक युज गर्दाखेरि के कुरामा त म भन्दिनँ, एउटा विषयलाई लिएर म भिडियो बनाइरहेको छु। त्यो हो हाम्रो केही फेसबुकको सिक्योरिटीको बारेमा। त्यो आजभोलि तपाईँहरूले आम देख्नु भएको होला, फेसबुक ह्याक हुन्छ, फेसबुकमा कसैले पासवर्ड चोरिदिन्छ, फिसिङ हुन्छ। फिसिङ भनेको के हो अनि फेसबुक ह्याक किन हुन्छ र के कारणले र कसरी हुन्छ? नर्मली त फेसबुक धेरै ठुलो कम्पनी हो, कम्पनी जति ठुलो उति धेरै यसमा सिक्युरिटीहरू पनि हुन्छ। तर कतिपय मामलाहरू यस्तो हुन्छन् जो कि हाम्रो आफ्नै गल्तीले पनि फेसबुक ह्याक हुन्छ। फेसबुक ह्याक हुनु भनेको कुनै नयाँ कुरा होइन। खास गरेर सफ्टवेयर ह्याकिङ, क्र्याकिङहरूको सफ्टवेयर अनि फिसिङहरू भनेर भनिन्छ। फिसिङ के हो भन्दाखेरि, छोटो मिठोमा भन्दाखेरि, फिसिङ भनेको एउटा तपाईँलाई फिसिङ भनेको चाहिँ नर्मली बुझ्नुहुन्छ भने डाइरेक्टै बुझ्नुहोस्, फिसिङ भनेको चाहिँ माछा मार्नु हो। नर्मली त्यही हो, माछा मार्नु फिसिङको मतलब हुन्छ, जो बल्छी खेल्नु नेपालीमा भन्दाखेरि। त्यो कारणले माछा मार्नुलाई फिसिङ गर्नु भनिन्छ। अनि त्यो तरिकाको फेसबुकमा तपाईँलाई बल्छीमा फसाउनु भन्नु चाहिँ फिसिङ गर्नुहुन्छ। त्यसको मतलब हुन्छ तपाईँलाई चारो देखाएर त्यो भित्रको काँडाले चाहिँ तपाईँको पासवर्ड तानिदिन्छ। त्यसरी चाहिँ तपाईँको पासवर्ड जो अरू मान्छेको सामने जान पुग्छ त्यसलाई भनिन्छ फिसिङ। र नर्मली धेरै जस्तो ह्याक हुने तरिका त्यो हो। र नत्र तपाईँको गल्ती हुनसक्छ, फिसिङ हुनसक्छ, या दुई मिनटमा तपाईँको कसैले ओटिपी लिएर गर्नसक्छ, इमेलबाट हुनसक्छ, या फोन कन्ट्याक्टबाट हुनसक्छ, या तपाईँको पासवर्ड कसैले देखाएको हुनसक्छ, या कसैले कुनै हिन्टबाट पनि तपाईँको फेसबुकको पासवर्डहरू ह्याक भएको हुनसक्छ। बाइचान्स यस्तो भएको छ भने चाहिँ के गर्नुपर्छ र कसरी थाहा पाउनुपर्छ, त्यसको बारेमा मैले आजको भिडियो बनाउन गइरहेको छु। फेसबुकमा जानुहुन्छ, फेसबुकमा गइसकेपछि विन्डोबाट खोल्नुहुन्छ भने यो क्वालिटीको देखिनेछ। मोबाइलबाट चाहिँ तपाईँले यस्तो ठाउँमा क्लिक गरेपछि मुनि चाहिँ तपाईँले सेटिङहरू पाउनुहुन्छ, एप सेटिङ भनेर पाउनुहुन्छ। त्यसमा क्लिक गरेर चाहिँ तपाईँले यो सेटिङ पाउनुहुन्छ, जो सेटिङको बारेमा म तपाईँलाई भन्न गइरहेको छु। फिलहाल म आफ्नो कम्प्युटरबाट खोलिरहेको छु। डाइरेक्ट तल सेटिङमा जानुहोस् अनि डाउन ड्रप गरेर सेटिङमा गएर ओपन गरिसकेपछि तपाईँले पाउनुहुन्छ जेनरल सेटिङ। जेनरल सेटिङमा तपाईँहरूलाई जानकारी नै होला, हामीले नाम चेन्ज गर्न सक्छौँ, फेसबुकको जो पनि एड्रेस छ त्यसले चेन्ज गर्न सक्छौँ, हाम्रो इमेल एड्रेस चेन्ज गर्न सक्छौँ, यस्तै यो बदल्न सक्छौँ। त्यसपछि चाहिँ प्राइभेन्सी अनि सरी त्यसपछि सेक्युरिटी एन्ड लगइन। तपाईँले मोबाइलबाट जाँदा पनि जेबाट जाँदा पनि तपाईँले मेन चेक गर्नुपर्ने हुन्छ सेक्युरिटी एन्ड लगइन। सेक्युरिटी एन्ड लगइनलाई क्लिक गरिसकेपछि तपाईँ आउनुहुन्छ फेसबुकको यो पेजमा जसमा लेखेको छ सेटअप टु फ्याक्टर अथेन्टिकेसन भनेर लेखेको छ। यो पनि एकदम जरुरी चिज हो, यसलाई एडिट गर्नुहोस् र आफ्नो अथेन्टिकेसन भर्नुहोस्। तपाईँले यसमा भेरिफाई हुनुहोस्। त्यसपछि तपाईँलाई कसैले ह्याक गर्न यति सजिलो हुँदैन। फेरि त्यसपछि स्टेप बाई स्टेप हेर्दै जाँदाखेरि दुसरा नम्बरमा तपाईँले देख्नुहुन्छ वेयर आर यु लगइन इन भनेर, तपाईँ कहाँ कहाँ लगइन हुनुभएको थियो भनेर म सो यही लेखेको छ कि तपाईँ कहाँ कहाँ लगइन हुनुभएको थियो भनेर तपाईँले मेन चेक गर्नुपर्ने ठाउँ चाहिँ यही हो। मान्नुहोस् तपाईँले मैले विन्डो पिसीबाट लगइन गरेको छु, विन्डो पिसीबाट लगइन गरेको छु, मैले अरू पनि हेर्न सक्छु, मैले केबाट एन्ड्रोइडबाट गरेको छु, विन्डो पिसीबाट गरेको छु, एन्ड्रोइडबाट लगइन गरेको छु। र कुनै यस्तो देख तपाईँले एन्ड्रोइडबाट गर्नुभएको थियो, विन्डो पिसीबाट गर्नुभएको थियो भने त्यो यति टाइम यति तारिकको बेला तपाईँले यो चिजबाट मैले लगइन गरेकै होइन तर यहाँ एक्टिभिटी देखाएको छ त्यति बेलाको डेट भन्नुहुन्छ भने सम्झिनुहोस् तपाईँको फेसबुकको काम तमाम भइसकेको छ। त्यस्तो समयमा चिन्ता मान्नु खासै पर्दैन, म एक्टिभ छु, यसमा कुनै पनि डर छैन। जस्तै म चाहिँ योभन्दा अब कति तारिकको कहिले एक्टिभ थिएँ भनेर देखाएको छ, यसमा चाहिँ 3 डटमा चाहिँ जानुभयो भने नोट यु भनेर अप्सनमा आउँछ, लगआउट गरेर अप्सन आउँछ, जुन पनि डिभाइसमा त्यो चाहिँ ओन भएको थियो त्यसमा पासवर्ड एड भएको थियो त्यो चाहिँ तपाईँको अटोमेटिक लगआउट हुन्छ। त्यसपछि मुनि जानुहुन्छ, लगइन देख्नुहुन्छ, पासवर्ड चेन्ज भनेर लेखेको छ, यसमा एडिट गर्नुहोस् आफ्नो पासवर्डलाई, बाङ्गो टेढो सिधो तेर्छो जसरी हुन्छ एकदम अर्कै किसिमले गराएर हाल्नुहोस्, जो कि अप्ठ्यारो आफैले पनि याद रहोस् तर अलि अप्ठ्यारो किसिमको पासवर्ड लगाउनु होला
पासवर्ड त सजिलै आफ्नो पासवर्ड आफै बनाउन सकिन्छ, त्यसमा ठुलो कुरा होइन। र यस्तो गरेर चलाउनु भयो भने तपाईँको फेसबुक सुरक्षित रहनेछ, कसैले ह्याक गर्न पाउने छैन र आफ्नो पासवर्ड चेन्ज गर्न सक्नुहुन्छ। टु फ्याक्टर यो जुन लेखेको छ यसले पनि पक्कै पनि चेन्ज गर्नुहोस् र तपाईँले यसमा देख्न सक्नुहुन्छ तपाईँले कुन कुन डिभाइसबाट लगइन गर्नुभएको छ, कुन कुन फोन या कम्प्युटरबाट कहिले कहिले लगइन गर्नुभएको छ, योबाट तपाईँले थाहा पाउनुहुन्छ तपाईँको फेसबुक ह्याक भएको छ या भएको छैन। हस् त साथी, आजको भिडियो यति नै, छोटो मिठो भिडियो थियो मेरो, हजुरहरूलाई कस्तो लाग्छ अवश्य पनि सल्लाह सुझाव दिनु नबिर्सनु होला। म शुद्ध नेपाली भाषामा टेक्स्ट लगायत हर किसिमको भिडियो लिएर आउने गर्नेछु यो च्यानलमा। आशा गर्छु हजुरहरूको माया साथ रहनेछ। जय नेपाल, बाई बाई।